नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीले भुटानी अधिकारवादी नेता टेकनाथ रिजाललाई पक्राउ गरेको छ पूर्व उप प्रधानमन्त्री टोबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतलाई पक्राउ गरिसकेको प्रहरीले भुटानी नेतालाई पनि नियन्त्रणमा लिएको छ यो पक्राउसँगै धेरैलाई उनको बारेमा जानकारी नहुन सक्छ त्यसकारण आजको यस भिडियोमा हामी टेकनाथ रिजालको बारेमा केही जानकारी दिन गइरहेका छौं घर फिर्ता अभियानका अभियन्ता हुन् टेकनाथ रिजाल अठाइस मार्च उन्नाइस सय सडचालिस भुटानमा जन्मिएका रिजाल सन् उन्नाइस सय नब्बेमा भुटानबाट लखेटिएर आएका झापा र मोरङमा बसेका शरणार्थीहरूलाई स्वदेश फर्काउनु पर्ने मागमा भुटानी अधिकारवादी नेता रिजाल सधैँ अडिक रहे शरणार्थी मामलालाई अन्तर्राष्ट्रियकरण गरेर विश्वको ध्यान खिच्न पनि रिजालको महत्त्वपूर्ण भूमिका थियो तेस्रो मुलुक पुनर्वासको पक्षमा भने उनी थिएनन् रिजालको बुझाइमा तेस्रो मुलुक पुनर्वासलाई स्वीकार्नु भनेको भुटानसँग हार स्वीकार्नु थियो त्यहाँको राज्य पक्षलाई सन् उन्नाइस सय नब्बेमा जे भयो त्यो गलत थियो भन्ने बुझाउन पनि भुटान फर्किने वातावरण बनाउनु पर्ने उनको मत रहन्थ्यो रिजालको छवि यसअघि भुटानी शरणार्थी मामिलामा निस्वार्थ सङ्घर्ष गरिरहेको अगुवाको रूपमा थियो रिजाल नेपालको भुटानी शरणार्थी मामिलालाई मा अन्तर्राष्ट्रियकरण गर्न महत्वपूर्ण भूमिका खेल्ने व्यक्ति हुन् सन् उन्नाइस सय अठासीमा राजनैतिक आरोपहरूका कारण त्यहाँको पक्षको विद्रोही बन्नु अघि उनी भुटानको लोकप्रिय नेता थिए उनी दक्षिण भुटानको लामिडाँडा क्षेत्रबाट चुनाव जितेर जनप्रतिनिधि बनेका थिए उनी भुटानी राजाको सल्लाहकार समेत थिए उनले सधैँ शिक्षा र भ्रष्टाचार नियन्त्रणलाई मूल एजेन्डा बनाएका थिए त्यसै क्रममा उनी भुटानमा सैन्य कारागारमा दस वर्ष बसेका थिए जन्म कैद सजाए तोकिएका उनलाई शरणार्थी समस्या समाधान भुटान नेपाल वार्ताबाट गरिने भन्दै सत्र दिसम्बर उन्नाइस सय उनान्सयमा थुनामुक्त गरिएको थियो छुटेपछि उनले पटक पटक भुटानी राजालाई भेट्ने गरेको प्रयास असफल भयो कुनै पनि उपाय नलागेपछि उनी भारतको सिलगुडी कलकत्ता र दिल्ली हुँदै तीस असोज दुई हजार साठीमा काठमाडौँ आइपुगेका थिए काठमाडौँ आएर उनी पटक पटक भुटानी शरणार्थीको पक्षमा वकालत गर्दै अनसन बसे एक असोज दुई हजार एकसठीमा सरकारले उनलाई अन्तर्राष्ट्रिय भ्रमणको लागि ट्राभल डकुमेन्ट बनाइदियो त्यसपछि उनले जेनेभामा गएर राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग युएनएच को बैठकमा समेत भाग लिएका थिए